नमस्कार म क्षितिज सुवेदी यो क्लासमा प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टको प्रब्लम सल्भ गर्ने क्रममा छु यो बिजनेस म्याथमेटिक्सको र एक्जाममा सोधेको क्वेसन सल्भ गर्ने क्रममा प्रिभियस क्लासमा इन्ट्रोडक्सन गरिसकेको थिएँ मैले होइन अब यसमा चाहिँ म एउटा क्वेसन सल्भ गर्दैछु जस्तै अ बिल अफ रुपिज 3750 भनेको 3750 वाज डिस्काउन्टेड विच हेज 3 मन्थ टु रन बिफोर इट म्याच्योर्स लिगल्ली एट 8% पर एनएम फाइन्ड द ब्याङ्कर्स डिस्काउन्ट एन्ड डिस्काउन्टेड भ्यालु अफ द बिल भनेपछि अ बिल अफ रुपिज 3750 भनेपछि बिलमा लेख्या एमाउन्ट भनेपछि बिलमा लेख्या एमाउन्टलाई के भयो के भन्छ मैले प्रिभियस क्लासमा कसरी इन्ट्रोडक्सन दिएको थिएँ भन्दा यदि कुनै चिज बिलमा लेख्छ भने त्यो पछि तिर्ने गरी लेख्या हो यति समय पछाडि भनेपछि यो भयो कि फेस भ्यालु भनेको अहिलेलाई एफ बी भयो कति 3750 रुपिज 3750 वाज डिस्काउन्टेड भनेपछि ब्याङ्क डिस्काउन्टेड विच हेज 3 मन्थ टु रन बिफोर इट म्याच्योर्स लिगली टाइम पिरियड कति बाँकी छ त टी भनेको 3 मन्थ अब मन्थलाई कुरा गर्दा के भयो त इयरमा लैजानु पऱ्यो 3/12 भनेको 1/4 इयर भयो अर्थात् 0.25 इयर भयो अब यो इज एट रेट कति भयो त रेट छ 8% आर भनेको कति छ त 8% पर एनम फाइन्ड द ब्याङ्कर्स डिस्काउन्ट फाइन्ड द ब्याङ्कर डिस्काउन्ट भनेको बिडी सोध्यो ब्याङ्कर डिस्काउन्ट ब्याङ्कर डिस्काउन्ट भनेको फर्मुला के भयो त भन्दा एफबीको छ एफबी इन्टु टी इन्टु आर अपन 100 एफबी भनेको छ त एफबी भनेको 3750 इन्टु टी भनेको छ टी भनेको 0.25 इन्टु आर भनेको कति छ त आर भनेको रेट भनेको 8/100 ब्याङ्कर डिस्काउन्टको रुपिजमा आयो कति त भन्दा 3750 इन्टु 0.25 इन्टु 8/100 भनेको आयो कति 75 रुपिज 75 के हो त ब्याङ्कर डिस्काउन्टको ब्याङ्कले बिल म्याचर हुनुभन्दा अगाडि नै मैले किनिदिएको हो त्यही भएर कति रुपियाँ डिस्काउन्ट दिएर किन्यो भन्दा डिस्काउन्ट दियो 75 रुपिज बिलको भ्यालु कति छ 3750 3750 छ उसले कति रुपियाँ डिस्काउन्ट दियो 75 रुपिज चाहिँ अब डिस्काउन्टेड भ्यालु भने कति हो त डिस्काउन्टेड भ्यालु भने कसरी बुझाएको थिएँ मैले भन्दा बिल म्याच्योर हुनुभन्दा अगाडि नै लगेर ब्याङ्कमा बुझाइसकेपछि ब्याङ्कले कति रुपियाँ छुट गरेर किन्छ त्यसलाई हामी डिस्काउन्टेड भन्छौँ बिल बेच्न जाने मान्छेले फिर्ता पाउने पैसा हो कि है बिल 3750 थियो तर ब्याङ्कले 3750 नै दिन्छ दिँदैन उसले कति रुपियाँ घटाएर दिनुभयो 75 भनेपछि पायो कति भन्दा डिस्काउन्टेड भ्यालु भनेको एफबी माइनस बिडी एफबी भनेको 3750 माइनस 75 भनेपछि 3750 माइनस भनेको कति आयो त 3675 रुपिज चाहिँ कति पायो उसले जसले बिल बेच्यो उसले पायो भनेपछि यो चाहिँ डिस्काउन्टेड भ्यालु यसरी मैले प्रब्लम सल्भ गरेँ एक्जाममा सोधेकै क्वेसन हो नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु यो क्लास यति नै थ्याङ्क यू